जस्तै कि साथीहरु तपाई इमो चलाउनुहुन्छ नचिनेको नम्बरले तपाईलाई फोन गरेर वाक्कै लगाउँछ भिडियो कल गर्छ यसलाई कसरी रोक्ने आज म तपाईलाई यो भिडियो मार्फत बताउने छु सुरुदेखि लास्टसम्म यो भिडियो हेर्नु होला यो जान्नु भन्दा पहिला साथीहरु यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नु होला यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ साथीहरु भिडियोको तलपट्टि हेर्नु होला रातो बटनमा सब्स्क्राइब लेखेको छ सब्स्क्राइबलाई टच गरी घण्टीलाई पनि अलमा दबाइदिनु होला यसले गर्दाखेरि साथीहरु यस्तै यस्तै जानकारी भिडियो तपाई सामु तुरुन्त आइपुग्ने छ ल त सुरु गरौँ साथीहरु आज हामी इमोमा नचिनेको नम्बरले कल गरेर वाक्कै लगाउँछ त्यस्तो नम्बरलाई चाहिँ कसरी बन्द गर्ने हामी मोबाइल स्क्रिनमा गएर जान्ने छौं जस्तै कि साथीहरु हामी मोबाइल स्क्रिनमा आइसकेका छौं आज हामी इमोमा एडै नभएको फोन नम्बरले चाहिँ वाक्क लगाउँछ कल गरेर त्यसलाई चाहिँ कसरी बन्द गर्ने एकदम इजी तरिकाले जान्ने छौं त्यसको लागि सुरुमा सबभन्दा पहिला तपाई आफ्नो मोबाइलको डाटा कनेक्ट गर्नु होला मेरोमा अलरेडी डाटा कनेक्ट छ तपाईहरुको मोबाइलमा डाटा कनेक्ट गर्नु होला यदि वाइफाई छ भने वाइफाई पनि कनेक्ट गर्न सक्नुहुन्छ त्यसपछि तपाई सिधै आफ्नो मोबाइलको इमोमा जानु होला यनेर मेरो मोबाइलमा इमो देख्नुभयो मैले इमोलाई टच गरेर ओपन गर्ने छु मैले ओपन गरिसकेपछि तपाईको साथीहरु यस्तो मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ यनेर तपाईले थुप्रै जनासँग बोलेको कुराहरु यनेर सबै देखाइरहेको हुन्छ मेरो चाहिँ यो एकदम न्यू आईडी भएको कारणले गर्दाखेरि यो मेरो प्रोफाइल मात्रै देखाइरहेको छ अब तपाईले जाने चाहिँ कहाँ बन्द गर्न जानेको चाहिँ कहाँ म तपाईलाई एकदम इजी तरिकाले बताउने छु यनेर तपाई प्लसको आइकनमा पनि जान सक्नुहुन्छ तर बेटर के हुन्छ भने नि यहाँ आफ्नो फोटोमा जानु होला आफ्नो प्रोफाइलमा जानुपर्ने हुन्छ प्रोफाइलमा गएर चाहिँ तपाईले एकदम सजिलो तरिकाले बन्द गर्न सक्नुहुन्छ जस्तै त्यसलाई हामी जानका लागि त्यसलाई बन्द गर्न जानको लागि चाहिँ हामी प्रोफाइलमा जाने छौं मैले यो फोटोलाई मेरो फोटोलाई टच गरे तपाई आफ्नो फोटोमा टच गर्नु होला यहाँ तपाईको प्रोफाइलमा जानुपर्ने हुन्छ यसलाई टच गर्नु होला यसलाई मैले टच गरे यसलाई टच गरिसकेपछि हाम्रो मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ अब हामी सेटिङमा जानुपर्ने हुन्छ मैले सेटिङलाई टच गरे सेटिङलाई टच गरिसकेपछि साथीहरु अब फेरि हामी यहाँ प्राइभेसीमा जानुपर्ने हुन्छ यहाँ तपाईले प्राइभेसी देखिसक्नु भएको छ प्राइभेसीलाई टच गर्नु होला प्राइभेसीलाई टच गरिसकेपछि यहाँनिर तपाईलाई भनिएको छ हाउ क्यान कल मी भनेको छ यहाँ एभ्रीवन भनेको छ एभ्रीवनमा लगाइसकेपछि चाहिँ यो हामीले इमो डाउनलोड गर्ने बित्तिकै सेट गर्ने बित्तिकै यहाँनिर हाम्रो एभ्रीवन हुन्छ हामीलाई जसले पनि जुनसुकै नम्बरले पनि हामीलाई कल गर्न सक्छ अब हामी यसलाई कसरी बन्द गर्ने यो जुनसुकै नम्बरलाई चाहिँ हामी कसरी बन्द गर्ने यसलाई हामी टच गर्ने चाहिँ हाउ क्यान कल मीलाई टच गर्ने टच गरिसकेपछि यहाँनिर हेर्नु होला साथीहरु माई कन्ट्र्याक्ट भनिसकेको छ यो माई कन्ट्र्याक्टलाई तपाईले राइट गर्नुपर्ने हुन्छ यहाँ एभ्रीवनमा राइट छ यसलाई यस्तै राइट यहाँ तपाईले माई कन्ट्र्याक्टलाई गर्नुपर्छ यति गरिसकेपछि तपाईको यहाँ राइट कन्ट्याक्ट गरिसकेपछि अब तपाईलाई जुनसुकै नम्बरले तपाईलाई कल गर्न सक्दैन तपाईसँग जुन एड भएको नम्बर छ त्यसले मात्रै तपाईलाई भिडियो कल गरेर कुरा गर्न सक्छ ल त साथीहरु यो भिडियोमा यति नै यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला यस्तै यस्तै जानकारी भिडियो लिएर म फेरि पनि उपस्थित हुनेछु तबसम्मको लागि बिदा जान्छु नमस्ते बाइ बाइ